अहिले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहमा छ। स्थानीय तहले बढीजसो भौतिक पूर्वाधारमा लगानी गरिरहेका छन्। तर रूपन्देहीको सैनामैना नगरपालिकाले भने भौतिक पूर्वाधारसँगै शिक्षाको गुणस्तर बढाउन लगानी वृद्धि गरिरहेको छ। नगरपालिकाले शिक्षामा लगानी बढाएसँगै नगरभित्रको शैक्षिक गुणस्तरमा सुधारको संकेत देखिएको छ। हेरौँ एक रिपोर्ट। जनप्रतिनिधि आएपछि नगरपालिकाले विद्यालयको सिकाइको स्तर पनि मापन गरेको थियो। मापनले सामुदायिक विद्यालयको सिकाइ स्तर 30-40% देखाएको थियो। सिकाइ उपलब्धि 90% राखेको नगरपालिकाले अहिलेसम्म 60% सिकाइ हासिल गरेको छ। सामुदायिक विद्यालयमा विद्यार्थीहरू भरिभराउ हुनुहुन्छ। अहिले संस्थागत विद्यालयमा विद्यार्थी संख्या अहिले घटिरहेको अवस्था छ। यसले गर्दा सरकारी स्कुल, जनताका स्कुल, जनताका छोराछोरी पढ्ने स्कुल एकदम राम्रा भएका छन् भन्ने एउटा सबैतिर सन्देश गएको छ र अभिभावकहरूले सरकारी स्कुलहरूलाई विश्वास गर्ने, सरकारी स्कुलमा भर्ना गर्ने, पढाउने त्यो एउटा वातावरण बनेको छ। प्रविधिमा आधारित अपनत्व सहितको गुणस्तरीय शिक्षा, सैना मैनाको प्रतिबद्धता नारा र नीति अवलम्बन गर्दै सबै शिक्षकलाई 30 दिनको प्राविधिक तालिम दियो। यो तालिमले शिक्षकहरूलाई कम्प्युटर टाइपिङ गर्न, ल्यापटप तथा प्रोजेक्टर चलाउनको लागि सहज भयो। तालिमबाट सिकेको कुरा शिक्षकले कक्षा कोठामा पनि अभ्यास गर्न थालेका छन्। शिक्षकको सामान्यतया अब कम्प्युटर चलाउने क्षमता चाहिँ अब एक दुईमा हुँदो हो, नै भने उहाँहरूमा त्यो किबोर्ड चलाउने ऊ नै थिएन, सिप नै थिएन होइन। अब पहिलो चरणमा एक हप्ताको तालिममा उहाँहरूले अलिअलि किबोर्ड चलाउने, कम्प्युटर खोल्ने उर्ने, यसो फाइलहरू हेर्ने होइन, अब इमेलहरू हेर्ने, अब त्यस्तो समय सिक्नुभयो। अब दोस्रो चरणमा हामी फेरि एक महिनाको तालिम गराउँदाखेरि उहाँहरूले चाहिँ फाइलहरू बनाउने, सामग्रीहरू खोज्ने, नेटहरू सर्च गर्ने होइन, अनि त्यसपछि चाहिँ स्लाइडहरू बनाउने, अब त्यस्तो कामहरू सिक्नु भएको छ। अब केही हदसम्म त्यो कक्षा कोठामा पनि लागु भएको छ। प्रविधि मैत्री शिक्षण सैनामैना नगरपालिकाको उद्देश्य हो। यसको लागि हरेक आर्थिक वर्षमा तालिम तथा प्रविधि हस्तान्तरण गर्ने काम गरेको छ। यसले शिक्षकहरू पनि आफूलाई प्रविधिसँग अभ्यस्त बनाउन बाध्य छन्। एउटा साथीले, एउटा शिक्षकले, सँगैको शिक्षकले प्रविधिको प्रयोग गरेर पढाइराखेको हुन्छ र आफूलाई त्यो प्रयोग गरिएन भने पक्कै पनि हिन्ताबोध हुन्छ। त्यस कारणले उसले पनि सिक्नै पर्ने बाध्यता चाहिँ छ। यसले गर्दा अब अहिले भर्खरै पनि ल्यापटप, नयाँ ल्यापटप वितरण गरेको छ र अब अझै प्रत्येक कोठामा प्रोजेक्टर जोडिसकेपछि त स्वत कुन प्रविधिभन्दा बाहिर टिचर जान पाउँदैन। प्रविधि मैत्री शिक्षणले विद्यार्थीको सिकाइलाई पनि सहयोग भएको छ। यसले गर्दा विद्यार्थीलाई सुन्न वा बुझ्नको लागि पनि सहज भएको छ। नेपाली, अङ्ग्रेजी विषय, त्यो व्याकरण पढाउँदा त्यो सिम्पली मुखले मात्र भन्दिनँ भन्दा उहाँले त्यो प्रोजेक्टर युज गर्न सबै विद्यार्थीलाई सहज हुने गरी, जस्तै सरले सुरुमा मात्र अगाडि बसेर पढाउँदा पछाडिका विद्यार्थीलाई, विद्यार्थीले नबुझ्ने समस्या हुन्छ, त्यो प्रोजेक्टर युज गर्दा त्यो समस्याबाट, त्यो समस्या भोग्नु पर्दैन विद्यार्थीले, अनि शिक्षकलाई पनि सजिलो हुन्छ। आर्थिक वर्ष 2078-79 170 ल्यापटप शिक्षकहरूलाई प्रदान गरिँदैछ। ल्यापटपको कुल मूल्यको 25% शिक्षक स्वयंले बेहोर्नुपर्छ भने बाँकी 75% नगरपालिकाले प्रदान गर्छ। आर्थिक वर्ष 2079-80 चाहिँ स्थानीय पाठ्यक्रम पनि लागू गर्ने योजना छ। सालझण्डीमा रहेको पशुपति माध्यमिक विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ पढाइन्छ। यसले गर्दा गरिब तथा जुहेन्दार विद्यार्थीले गाउँघरमै प्राविधिक शिक्षा पढ्न पाएका छन्। शैक्षिक गुणस्तर सुधार्नका लागि नगरपालिकाले थप तालिम सञ्चालन गर्ने योजना बनाएको छ। वर्षको 52 दिन
हाम्रो ट्रेनिङ दिने कार्यक्रम छ, ट्रेनरहरु तयार हुनु भएको छ, टट ट्रेनिङ पनि दिएको छ आईसीटी को प्रशिक्षकहरु नै हाम्रो प्रत्येक विद्यालयमा पुग्ने गरी हामी कहाँ तयार हुनुहुन्छ। अब हामी प्रत्येक शुक्रबार शुक्रबार जुन एक बजे पछिको एक बजेदेखि चार बजे पछिको जुन समय हुन्छ त्यो समयमा त्यो विद्यालयको जुन प्रशिक्षक हुनुहुन्छ उहाँहरूले बाँकी शिक्षकहरूलाई त्यसमा आइसिटी प्रयोगमा आएका जुन समस्याहरू छन् के छन् त्यसमा उहाँहरूले क्लास दिनुहुन्छ। यसले गर्दा प्रविधि मैत्री भए तापनि सिक्नुपर्ने जुन नयाँ नयाँ ज्ञानका कुराहरू छन् कला कौशलका कुराहरू छन् त्यो प्रत्येक हप्ता उहाँहरूले सिक्दै जानुहुन्छ, त्यो च्यालेन्जहरू समाधान गर्दै जानुहुन्छ, यसरी उहाँहरूलाई अपडेटेड गर्दै जाने र एकदमै त्यसमा पोख्त नै बनाउने विज्ञ नै बनाउने हिसाबले हामीले यो कामलाई अगाडि बढाएका छौँ। सिकाइलाई प्रविधि मैत्री बनाउनुको साथै जनशक्तिको अभावलाई नगरपालिका स्वयंले पूर्ति गरेको छ। परिणाम त हिजो सामुदायिक विद्यालयमा घट्दै गएको विद्यार्थीको संख्या आज बढ्दै गएको छ।